अनि हाम्रो त पार्टी कार्यालय थिएन नि त हजुरको सब गरेको थियो नि त बीचको पिरियडमा महाकाली के अरे मेची महाकाली अभियान चल्न है पहिला हामी 13 जनाको फोन बाँधेर हाम्रो बिमा सीमा बनायो मेरो नेतृत्वमा हामी 13 जना गएका उपेन्द्र यादवको गाउँमा बसी कुन गाउँ रहेछ उपेन्द्र यादव त्यो कोशीब्यारी छ नि कोशीब्यारी छ नि कोशीब्यारी छ नि कोशीब्यारी छ नि कोशीब्यारी महेन्द्रनगर भन्ने ठाउँ छ क्या त्यहाँनिर त्यही ठाउँबाट लड्या रहेछ क्या त्यो उपेन्द्र यादव पनि त्यही ठाउँ त्यहाँको भित्र त्यहाँका साथीहरूले 80 जनाको र्याली निकालिदियो मोटरसाइकलको 80 जनाको कोशीब्यारी त्यहाँदेखि त बोर्डहरू भयो खेत भयो होइन यसा कट्टाहरू त्यत्तिकै आउने र्याली ड्रेस लाएर झ्यापझ्याप हान्दैन त्यस्तो किसिमको आउने रहेछ त्यहाँबाट वीरगञ्ज गयो वीरगञ्ज त्यो राजेन्द्र महतो तिम्रो पारिपट्टि भयो नि त त्यो पुलको पारि तान्ने राजीवजी गएर हातवाल तुरेर हल्लायो भागेर राजेन्द्र यो के अरे हाम्रो राजीवजी धेरै डर्ने हो नि पहाडी अध्यक्ष तर उहाँ यो त हो नि यार डरपोकला कहाँ पछि मात्र गयो का हामीले जब तिनीहरूलाई लखेटेर वारिपारिबाट ढुङ्गाएर त्यो हान्नु थाल्यो होइन पछि खालि फोटो खिच्नलाई मात्र गयो भने ए हामी फेसबुक लाइभमा छौँ है ए होइन टिकटक लाइभमा छौँ है ल म यो राखेर हुन्छ ए हुन्छ अहिलेसँग जाने ए यो राखेर हुन्छ रेकर्ड गर्छ के चाहिँ हुन्छ ल रेकर्ड गरेर जाने रेकर्ड गर भाइ रेकर्ड गर के छ के हुन्छ त गाउँतिर मलाई चिन्नु पऱ्यो नि मै राक्षस दिएको छ नि रेकर्ड गरेर के गर्नु हामी यहाँबाट जानु खेल्न जाने होइन अनि फर्किने बेला फर्किनु भयो सँगै फर्किने गुड जसले जे भने फेरि पनि हुने केपी ओली नै हो प्रधानमन्त्री फेरि प्रधानमन्त्री केपी ओली नै हुने अनि त्यसपछि यो आगो जोड्ने सकै सिंहदरबारको आगो जोड्ने संसद भवन जोड्ने अदालत जलाउने सब पहिला चाहिँ फेरि हतखुट्टी मैले लाउने फेरि केपी ओली चाहिँ प्रधानमन्त्री हुनु भन्दा ग्याब त फेरि डन हुन्छ नि फेरि हतखुट्टी ठ्याप्प लगाइदिइहाल्छ अपराधहरूलाई खोजी अहिले सुदनले के खोजिएको छ